सबैलाई, मेरो नाम टाइसन लिम्बू र म आरएनबी स्टेफिन क्याफे एन्ड लन्चको बारटेन्डर हुँ। मैले विगत एक वर्ष अगाडिदेखि यो क्षेत्रमा कार्यरत छु अनि मैले दसैँको अवसरमा तपाईँहरूलाई एकदम सहज रूपमा जहाँ पनि पाइने र सजिलो तरिकामा बनिने ककटेलहरू बनाउनु गइरहेको छु। र पहिलो ककटेलको नाम चाहिँ मोहितो, र मोहितोको लागि यो भोडका, सुगर सिरप अनि मिन लिप्सलाई नेपालीबाट हामी पुदिनाको पात पनि भनिन्छ, र कागती हामीलाई 4-5 पिस भयो हुन्छ। यो मोहितो भनेको वर्ल्ड वाइड जुनै ठाउँमा पनि खाने ककटेल हो र यो एकदम साधारण ककटेल हो, यसको लागि धेरै सामानहरू प्रयोग हुँदैन। सुरुमा हामी मिन लिप्सलाई हामी पुदिनाको पात भन्छौँ। पुदिनाको पात यसलाई यसरी गर्ने, यति गरेपछि यसको स्मेल सबैतिर फैलिन्छ र यसलाई यसमा यसरी हालिदिने, र हामी यस पछाडि जान्छौँ कागती। कागती हामीलाई 4-6 पिससम्म चाहिन्छ, यसलाई हामी यसरी हाल्छौँ। त्यस पछाडि के गर्ने भन्दाखेरि यसलाई हामी मोडल गर्छौँ। मोडल भनेको यसलाई यसो गरेर यस पछाडि हाम्रो जान्छ भोडका। तपाईँहरूले रममा पनि बनाउन सक्नुहुन्छ यो, र भोडकामा पनि बनाउन सक्नुहुन्छ। भोडका हाम्रो जान्छ 60 ml। यस पछाडि हाम्रो जान्छ यो सुगर सिरप, चिनी, यसमा चिनी हाल्दा पनि हुन्छ। यस पछाडि हामी हाल्छौँ आइस। र यसको लास्ट फिनिसिङमा हामीले स्प्राइट पनि युज गर्न सकिन्छ, सोडा पनि युज गर्न सकिन्छ। म चाहिँ अहिले स्प्राइट युज गर्न गइरहेछु। स्प्राइट हामी लास्टमा यसरी फिल गरिदिन्छौँ। फिल गरिसकेपछि अलिकति यसलाई चलाइदिने, साधारण चम्मचले पनि हुन्छ। यो हाम्रो मोहितो, र अब हामी दोस्रो ककटेल बनाउन गइरहेछौँ, र यो ककटेलको नाम चाहिँ फिडेल क्यास्ट्रो भनिन्छ। यो म्याक्सिमम् प्राय युरोपतिर युज गर्ने हो, र यसको लागि हामी युज गर्छौँ खुकुरी रम, डार्क रम। तपाईँहरूले व्हाइट रम युज गर्नु मिल्दैन यसमा, किनभने फिडेल क्यास्ट्रोलाई नै भनेको नै डार्क रम हो। यसको जुन कलर हुन्छ त्यसले गर्दाखेरि यो ककटेलको नाम फिडेल क्यास्ट्रो भएको हो। र हाम्रो यसमा जान्छ खुकुरी रम 60 ml, जिन्जर एली अनि 15 ml लाइम जुस अथवा कागतीको रस। र अब यसमा हामी खुकुरी रम हाल्छौँ 60 ml। र दोस्रो हामी हाल्छौँ लाइम जुस 15 ml। र पछाडि हामी आइस क्युब हाल्छौँ। तपाईँहरूलाई जति हाल्नु मन लाग्छ हाल्दा हुन्छ आइस क्युब, त्यो तपाईँहरूमा डिपेन्ड हुन्छ।
अन्तिम मा यसलाई फिनिशिङ दिनुको लागि चाहिँ हामीले युज गर्छौं जिन्जर एले ला हामी हल्का स्टर गर्छौं यो हाम्रो फेडरल क्यास्ट्रो ककटेल रेडी भयो र यो ककटेलहरू तपाईँहरू आफ्नो घरमा बसेर सजिलो तरिकाले आफ्नो साथीहरूसँग रमाइलो गर्नको लागि खान सक्नुहुनेछ र यति भन्दै म तपाईँहरूलाई दसैँको धेरै धेरै शुभकामना दिँदै धन्यवाद भन्न चाहन्छु नमस्ते सबैको सबैभन्दा राम्रो रातोपाटी.com